थाङ्रे सागसब्जीले चाहिँ जब यस्तो रुख पाउँछ नि, हेर्नु न, बाफरे, जब यस्तो गाछी पाउँछ नि फल्छ, जब यतातिर लड्छ नि मर्छ। जे कुरा पनि थाङ्रा चाहिन्छ। हेर्नु न साथी, ल बाबा टक्क यतिखेर हाँगा हालेको छ। थाङ्रा भनेपछि नि एकदमै अति आवश्यक कुरा हो। बोडी आएछ। बोडी, ल यो पनि माथि चढ न त, यो पनि माथि चढ। ल थाङ्रा लगाइदिउँ है, माथि जान्छ। यो चिज के हो? यो चिज के हो? यति आउँछ नि बारीमा, कति उखालेर फाल्नु, कति उखालेर यस्तो आउँछ नि। यो लौका टिप्नु पर्यो साथी हो। लौका यति ठुलो छ नि साथी, जे कुरालाई पनि थाङ्रा चाहिन्छ क्या। यो लौकामा अलिकति मासु मिसाएर यति मिठो हुन्छ नि, यति मिठो हुन्छ। अझै छ त्यहाँ, एकदमै मिठो हुन्छ क्या साथी हो। यो चट्ट मासु मिसाउनु पर्छ यसमा। काइदा काइदा। हाँस चाहिँ बर्खामा छिटो बढ्दो रहेछ हौ। अस्ति पानी पर्ने बेलामा वैशाख जेठमा सानो बच्ची थियो, अहिले अन्त 1-1.5 केजी भइसक्यो।